हेलो साथीहरु, यहाँलाई स्वागत छ यस न्यू भिडियोमा। यस भिडियो अन्तर्गत रहेर एउटा न्यू अर्निङ वेबसाइटको बारेमा चाहिँ जानकारी दिनेछु। यसमा कसरी अकाउन्ट रजिस्टर गर्ने र कसरी अर्निङ गर्ने भन्ने बारेमा यो भिडियो रहेको छ। यदि तपाईहरुलाई चाहिँ यस वेबसाइटको बारेमा थाहा छैन, तपाईहरु यसको बारेमा चाहिँ जान्न इन्ट्रेस्टेड हुनुहुन्छ भने तपाईहरुले भिडियोलाई चाहिँ अन्त्यसम्म हेर्नु होला। र यदि भिडियो मन पर्छ भने भिडियोलाई चाहिँ लाइक गर्नु होला र च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सब्स्क्राइब चाहिँ गरिदिनु होला है त। ल त जाउँ भिडियोतर्फ अर्निङ गर्ने भन्ने बारेमा। वेबसाइटको लिंक डिस्क्रिप्सनमा हुनेछ, तपाईहरुले त्यहाँबाट गएर जान सक्नुहुन्छ हैन। अनि आफ्नो अकाउन्टलाई चाहिँ त्यहाँ रजिस्टर गर्न सक्नुहुनेछ। कसरी गर्ने त्यो भिडियोमा भन्दै नि जानेछु। सो भिडियोलाई चाहिँ स्किप नगरेर हेर्दै जानु होला। वेबसाइटको नाम चाहिँ तपाईहरुले यहाँ हेर्न सक्नुहुन्छ, जुम बुक अर्न फ्री मनी भनेर यहाँ देखाएको छ। अनि तपाईहरुले यसमा चाहिँ आफ्नो अकाउन्टलाई चाहिँ रजिस्टर गर्नुपर्ने हुन्छ। फर्स्टमा आउने बेला चाहिँ तपाईहरुले यहाँ हेर्न सक्नुहुन्छ, इमेल राख्नुपर्ने हुन्छ अनि पासवर्ड राख्नुपर्ने हुन्छ। त्यही पासवर्डलाई चाहिँ फेरि यहाँ चाहिँ रिटाइप गरेर यहाँबाट अकाउन्ट बनाउन सक्नुहुन्छ र तपाईहरुले डाइरेक्टली पनि बनाउन सक्नुहुन्छ। यहाँ गुगल अकाउन्ट मार्फत बनाउन सक्नुहुन्छ र फेसबुकबाट पनि यहाँ अकाउन्ट बनाउन सकिन्छ। मेरो मोबाइलमा चाहिँ यसको अलरेडी अकाउन्ट छ। म आफ्नो अकाउन्टलाई चाहिँ लगइन गर्नेछु। तपाईहरुले यदि यसमा चाहिँ यहाँ चाहिँ आफ्नो जीमेल राखेर अनि पासवर्ड लगाएर यहाँ साइन अप नाउमा क्लिक गर्नुभयो भने तपाईको अकाउन्ट बन्नेछ र तपाईको मेलमा चाहिँ एउटा जीमेलमा चाहिँ एउटा मेल जानेछ र त्यसलाई तपाईहरुले चाहिँ भेरिफाई गर्नुपर्ने हुन्छ र तपाईको अकाउन्ट चाहिँ सक्सेसफुल्ली भेरिफाइड क्रिएट हुनेछ है त। तपाईहरुले साइन अप गर्ने बित्तिकै एउटा सर्वे आउनेछ। तपाईहरुले कम्प्लिट गर्नुभयो भने 1000 कोइन चाहिँ यहाँ तपाईहरुले पाउनुहुन्छ। अनि तपाईहरुले चाहिँ यहाँ विभिन्न प्रकारका चाहिँ यहाँ टास्कहरु देख्नुहुन्छ। यी टास्कहरुलाई चाहिँ कम्प्लिट गर्नुपर्ने हुन्छ। तपाईहरुले चाहिँ यहाँ हेर्न सक्नुहुन्छ, $1 $2 $5 $10 $20 यस्ता तपाईहरुले टास्क पाउनुहुन्छ। तपाईहरुले ती कम्प्लिट गर्नुपर्ने हुन्छ। जस्तै यो टास्क रहेको छ, तपाईहरुले चाहिँ यहाँ चाहिँ 300 लेभल 6 दिनमा चाहिँ कम्प्लिट गर्नुभयो भने तपाईहरुले चाहिँ कति डलर पाउनुहुन्छ भन्दाखेरि चाहिँ $12.60 यहाँबाट अर्निङ गर्न सक्नुहुन्छ एउटै गेमबाट। र अरु पनि विभिन्न प्रकारका यहाँ चाहिँ गेमहरु रहेका छन्, एप्लिकेसन रहेका छन्। यहाँ चाहिँ $15 पाइन्छ भनेर भनेको छ। यस्तै तपाईहरुले टास्कहरुलाई चाहिँ यहाँ कम्प्लिट गरेर एकदमै राम्रो अर्निङ गर्न सक्नुहुन्छ। यसको टास्कहरु कसरी कम्प्लिट गर्ने भन्ने बारेमा युट्युबमा अरु युट्युबरले पनि भिडियो बनाएको छ। तपाईहरुले त्यहाँ गएर हेर्न सक्नुहुनेछ। जस्तै एउटा टास्क कम्प्लिट गर्नको लागि जस्तै तपाईहरुले एउटामा चाहिँ क्लिक गर्नुपर्ने हुन्छ। क्लिक गरिसकेपछि यस्तो आउँछ, तपाईहरुले स्टार्टमा क्लिक गर्नु होला। अनि तपाईहरु यस्तो इन्टरफेस आउँछ। तपाईहरुले यो क्यूआर कोडलाई तपाईहरुले स्क्यान गरेर यहाँ डाउनलोड गर्नुपर्ने हुन्छ एप्लिकेसन। अनि तपाईहरुले त्यसको भने जस्तो टास्कहरुलाई चाहिँ यसको इन्स्ट्रक्सन अनुसार तपाईहरुले त्यो टास्कलाई चाहिँ कम्प्लिट गर्नुपर्ने हुन्छ। अनि तपाईहरुले टास्क कम्प्लिट गरेको 1-2 मिनेटमै तपाईहरुको यहाँ चाहिँ कोइन एड हुनेछ र एड भएपछि तपाईहरुले चाहिँ यहाँबाट इजिली विथड्र गर्न सक्नुहुन्छ आफूले कमाएको पैसालाई चाहिँ। यहाँ अरु अर्निङ मेथडहरु पनि रहेका छन्। म तपाईहरुले एकैछिनमा बताइ नै हाल्नेछु। तपाईहरुले अरु अर्निङ मेथड हेर्नको लागि चाहिँ यहाँ चाहिँ 3 लाइनमा चाहिँ क्लिक गर्नुपर्ने हुन्छ। तीनटा धड्काहरु रहेको छ। यहाँ चाहिँ त्यो तीनटा धड्कामा चाहिँ क्लिक गर्नु होला र यहाँ हेर्न सक्नुहुन्छ केबाट अर्निङ गर्न चाहनुहुन्छ भन्दाखेरि यहाँ चाहिँ 4 तरिकाले अर्निङ गर्न सकिन्छ हैन। 3 तरिकाले अर्निङ गर्न सकिन्छ। जस्तै एउटा रेफरल भन्ने तल रहेको छ र यहाँ चाहिँ सर्वे रहेको छ फर्स्टमा, अनि वाच भिडियो रहेको छ। तपाईहरुले भिडियो वाच गरेर अर्निङ गर्न सक्नुहुन्छ। अनि अफर रहेको छ। अफर भन्नाले एप्लिकेसनहरु दिएको हुन्छ हैन। तपाईहरुले त्यसको अफरलाई चाहिँ कम्प्लिट गरेर अर्निङ गर्न सक्नुहुन्छ र तपाईहरुले सर्वे पनि कति बेला पाउनुहुन्छ हैन। यहाँ चाहिँ सर्वे पनि अवेलेबल हुन्छ। अनि तपाईहरुले चाहिँ सर्वेलाई कम्प्लिट गरेर अर्निङ गर्न सक्नुहुन्छ। सर्वे कम्प्लिट गर्न एकदमै इजी हुन्छ। तपाईहरुले यहाँ चाहिँ तपाईहरुलाई चाहिँ क्वेशन सोध्नेछ हैन। अनि क्वेशन सोधेपछि तपाईहरुले चाहिँ त्यसको एन्सर दिनुपर्ने हुन्छ र एन्सर दिएपछि तपाईहरुले चाहिँ यहाँबाट पोइन्ट अर्निङ गर्न सक्नुहुन्छ। जस्तै वाच भिडियोको लागि यहाँ चाहिँ वाच भिडियोमा चाहिँ क्लिक गर्नुपर्ने हुन्छ। वाच भिडियोमा क्लिक गरिसकेपछि यहाँ चाहिँ विभिन्न प्रकारका भिडियोहरु दिएको हुन्छ र भिडियोलाई चाहिँ वाच गरेर तपाईहरुले अर्निङ गर्न सक्नुहुन्छ कोइनहरु है त। जस्तै एउटा भिडियो वाच गरेपछि तपाईहरुलाई चाहिँ 5 कोइन दिनेछ र यसैगरी तपाईहरुले यता अर्को एड रहेको छ। तपाईहरुले 3 वटा एड वाच गर्नुपर्ने हुन्छ, 7 कोइन दिन्छ भनेको छ। यसरी तपाईहरुले एड वाच गरेर चाहिँ अर्निङ गर्न सक्नुहुन्छ। अर्को रेफरलको पनि रहेको छ, हेर्न पनि सक्नुहुन्छ। यहाँ चाहिँ रेफरलको रहेको छ। रेफरलमा चाहिँ तपाईहरुले प्रत्येक साथीबाट तपाईहरुले 7% का दरले तपाईहरुले लाइफ टाइम कमिसन पाउनुहुनेछ। त्यसको लागि यहाँ चाहिँ यहाँ क्लिक गर्नु होला। रेफरलमा चाहिँ रेफरलमा क्लिक गरिसकेपछि तपाईहरुको यहाँ चाहिँ रेफरल लिंक हुनेछ हैन। तपाईहरुले यो रेफरल लिंकलाई चाहिँ अरु साथीहरुलाई शेयर गर्नुपर्ने हुन्छ र शेयर गरेपछि तपाईहरुले चाहिँ पर फ्रेन्ड तपाईको साथीहरुले जति पनि अर्निङ गर्नुहुन्छ र त्यसको 7% तपाईहरुले चाहिँ कमिसन आउनेछ लाइफ टाइमसम्म है त। यसरी तपाईहरुले रेफरलबाट पनि अर्निङ गर्न सक्नुहुन्छ। अनि यहाँ चाहिँ अर्को अप्सन भनेको यहाँ अफर रहेको छ। अफर भन्नाले चाहिँ यहाँ विभिन्न प्रकारको एप्लिकेसन दिएको हुन्छ। त्यो एप्लिकेसनको टास्कहरुलाई चाहिँ तपाईले कम्प्लिट गर्नुपर्ने हुन्छ। जस्तै यहाँ आइसकेको छन् अफरहरु चाहिँ त हेर्न सक्नुहुन्छ। यहाँ चाहिँ विभिन्न प्रकारका टास्कहरु आउँछ, अफरहरु आउँछ। तपाईले यिनीहरुलाई चाहिँ हेरेर यहाँबाट
अफर कम्प्लिट गर्न सक्नुहुन्छ हैन। यहाँ हेर्न सक्नुहुन्छ विभिन्न प्रकारका अफर आइरहेका छन्। यहाँ चाहिँ यसलाई स्टार्टमा क्लिक गर्नुभयो भने यहाँ चाहिँ विभिन्न प्रकारका एप्लिकेसनहरूलाई चाहिँ यहाँ सो गर्नेछ, तपाईले हेर्न पनि सक्नुहुन्छ। त्यसो तपाईहरुले त्यो अफर कम्प्लिट गर्नको लागि त्यो अफरमा चाहिँ टाइम वाल भन्ने अफर रहेको छ र तपाईहरुले त्यसमा चाहिँ अफर कम्प्लिट गर्नको लागि यहाँ चाहिँ अकाउन्ट बनाउनु पर्ने हुन्छ। तपाईहरुले गुगलबाट एउटा अकाउन्ट बनाएर अनि त्यहाँ इन्टर गरेर तपाईहरुले विभिन्न प्रकारका टास्कहरुलाई चाहिँ त्यहाँबाट कम्प्लिट गर्न सक्नुहुन्छ। म तपाईहरुलाई चाहिँ यसबाट कमाएको पैसालाई अब विथड्र गर्ने तरिका भन्ने छु। तपाईले विथड्र गर्नको लागि सिम्पली यहाँ चाहिँ 3 लाइनमा क्लिक गर्नुपर्ने हुन्छ। क्लिक गरिसकेपछि यहाँबाट तल आउनु होला, यहाँ चाहिँ गिफ्ट कार्ड एन्ड क्याश भनेर यहाँ देखाएको हुन्छ। तपाईले त्यहाँ क्लिक गर्नु सक्नुहुनेछ। यहाँ क्लिक गरिसकेपछि एउटा अर्को इन्टरफेस आउनेछ हैन। तपाईले यहाँ हेर्न पनि सक्नुहुन्छ। जस्तै तपाईहरुले चाहिँ यहाँ चाहिँ तपाईहरुले हेर्न सक्नुहुन्छ। यहाँ चाहिँ तपाईहरुले भिसामा विथड्र लिन सक्नुहुन्छ, आफ्नो पेपाल अकाउन्टमा विथड्र लिन सक्नुहुन्छ हैन। अनि यहाँ चाहिँ अरु क्याटेगोरी पनि रहेका छन्, क्याश रहेको छ हैन। क्याटेगोरी चेन्ज गरेर नि यहाँ अर्निङ गरेको पैसा लिन सकिन्छ। पेपालको माध्यमबाट मात्र लिन सकिने रहेछ। अनि ई गिफ्ट भनेको छ, ई गिफ्ट चाहिँ तपाईले यहाँ चाहिँ हेर्न सक्नुहुन्छ, भिसाको माध्यमबाट लिन सक्नुहुन्छ। अरु पनि रहेका छन् यहाँ चाहिँ, अरु पेपाल र भिसा मात्र रहेको छ हैन। सो तपाईले हेर्न सक्नुहुन्छ। तपाईले मिनिमम $2 यहाँबाट विथड्र गर्न सक्नुहुन्छ। एकदमै थोरै रहेको छ मिनिमम विथड्र पनि हैन। सो एकैछिन तपाईहरुले देखाउने छु मिनिमम विथड्र। यहाँ हेर्न सक्नुहुन्छ $2 मिनिमम विथड्र रहेको छ। यसबाट विथड्र गर्नको लागि तपाईहरुलाई 1000 कोइन फर्स्टमा नै दिनेछ र तपाईले 2000 कोइन पुगाउनु भयो भने तपाईले यहाँ इजी तरिकाले विथड्र गर्न सक्नुहुन्छ र विथड्र तपाईहरुको चाहिँ 24 घण्टामा तपाईहरुको वालेटसम्म आइपुग्नेछ है त। र तपाईले विथड्र गर्नको लागि चाहिँ यहाँ चाहिँ तपाईले कति डलर यहाँबाट विथड्र गर्न चाहनुहुन्छ त्यो सिलेक्ट गर्नुपर्ने हुन्छ र सिलेक्ट गरिसकेपछि यहाँ यता सार्नुपर्ने हुन्छ। अनि यहाँ चाहिँ एउटा अप्सन आउनेछ, चकिलो भएर आउनेछ हैन। सो तपाईले यहाँ क्लिक गर्नु सक्नुहुन्छ। अनि तपाईहरुको इमेल एड्रेस राख्ने ठाउँ आउनेछ। इमेल एड्रेस राख्ने ठाउँ आइसकेपछि तपाईले आफ्नो पेपालको इमेल एड्रेस राख्नु होला र त्यहाँ चाहिँ तपाईले प्रोसिड गर्नुहुन्छ भने तपाईहरुको विथड्रमा लाग्नेछ। विथड्र लगाएको 24 घण्टा भित्र तपाईहरुको वालेटसम्म आइपुग्नेछ है त। यही थियो हैन तपाईहरुले यहाँ विथड्र गर्ने तरिका। तपाईहरुले यहाँ विथड्र गर्नुभयो भने $0.25 चाहिँ यहाँ चाहिँ फी लाग्छ भनेर भनेको छ। तपाईहरुले फी पनि यहाँ चाहिँ एकदमै थोरै तरिकाले तिर्न सक्नुहुन्छ। अरु एप्लिकेसनको जस्तो धेरै फी यसले लिँदैन। तपाईहरुले चाहिँ यहाँ 0.25 विथड्र गर्दाखेरि त्यति फी लिनेछ र तपाईँ बाँकी अमाउन्ट चाहिँ तपाईहरुलाई चाहिँ ट्रान्सफर गर्नेछ। अरु यस एप्लिकेसनको बारेमा जान्न चाहनुहुन्छ भने यहाँ तल सार्दै तपाईले हेर्न पनि सक्नुहुन्छ आएर चाहिँ हैन। र यहाँ चाहिँ हेर्न सक्नुहुन्छ प्रोफाइल रहेको छ हैन, अबाउट मी रहेको छ, एक्टिभिटी रहेको छ, अनि अरु कुराहरु यसको बारेमा धेरै कुराहरु रहेको छ। तपाईले आएर एकचोटी चेक गर्न सक्नुहुनेछ। अनि तपाईहरुले आफ्नो प्रोफाइलको इन्फर्मेसन हेर्नको लागि प्रोफाइलमा क्लिक गर्नु होला र प्रोफाइलमा क्लिक गरिसकेपछि यहाँ चाहिँ तपाईहरुको इन्फर्मेसन हुनेछ। यदि तपाईहरुले यहाँ चाहिँ भर्नु भएको छैन भने भर्न सक्नुहुन्छ हैन।